हेलो एभ्रिवान, फेरि स्वागत छ तपाईँहरूलाई। र आज हामी जुन कुरा पढ्न गइरहेको छौँ त्यो चाहिँ हाम्रो के छ त अर्को कुरा छ। त्यो भनेको फ्युचर इन्डेफिनिट के छ हाम्रो फ्युचर इन्डेफिनिट हैन। र जब हामी यसको कुरा गर्छौँ भने फ्युचर इन्डेफिनिटको हेल्पिङ वर्ब हामी बनाउँछौँ के त विल अथवा स्याल। अनि त्यसपछि जुन आउने वर्ब हुन्छ त्यो चाहिँ कस्तो हुन्छ त भी वान हुन्छ हैन। तर बेसिकली हामी चाहिँ जब यो सेन्टेन्सको कुरा गर्छौँ फ्युचर इन्डेफिनिटको, त्यसमा अहिले चाहिँ के भइसकेको छ, हामी जहिले पनि के गर्छौँ त हरेक सेन्टेन्समा के युज गर्छौँ, हामी विल नै युज गर्छौँ। तर यहाँ चाहिँ विल र स्यालको कस्तो बिहेभियर छ त्यो चाहिँ हामी के गर्छौँ त आइडेन्टिफाई गर्छौँ। ठिक छ, त हेरौँ जस्तै स्याल। जब हामी स्यालको कुरा गर्छौँ भने यो स्यालसँग हामी पहिला के युज गर्छौँ, आएर विललाई। ठिक छ, त्यसपछि अब हामी के गर्छौँ, यहाँ कन्डिसन नम्बर हाम्रो 1 भयो हैन, जसमा चाहिँ हामी विलसँग जति बेला हामी स्यालसँग आए र वी बिहेभियर राख्छौँ त्यति बेला चाहिँ यो विलसँग अरू सब्जेक्टहरू कस्तो बिहेभियर हुन्छ, अदर सब्जेक्ट। अब यो अदर सब्जेक्ट भनेको यहाँ के भयो, यो आएर वी छोडेर जति पनि बाँकी बसिहाल्यो त्यो सबै हाम्रो के भयो त अदर सब्जेक्ट। जस्तै यु, he, she, it, they, या त कुनै नाउन है, त कुनै नाउन, यो सबै के भयो त अब अदर सब्जेक्ट भयो। अब यो अदर सब्जेक्ट जब हामी यसको कुरा गर्छौँ भने जति बेला हामी यो कन्डिसनमा यस्तो बिहेभियरमा हामी यो सेन्टेन्स बनाउँछौँ भने के हुन्छ, जस्तो यसको बिहेभियर यहाँ के हुन्छ, यसको बिहेभियर नट फिक्स्ड हुन्छ। के हुन्छ त नट फिक्स्ड। अब यो नट फिक्स्डको मतलब के हुन्छ कि फिक्स हुँदैन, कुनै पनि काम गर्छ त फिक्स हुन्छ कि हुँदैन त्यो थाहा हुँदैन, हुन पनि सक्छ हुन पनि सक्दैन। यस्तोमा के हुन्छ त बिहेभियर फिक्स हुन पनि सक्दैन, त्यस्तो छ। त यहाँबाट हामी के गर्छौँ, यसलाई पनि दुई भागमा हामी युज गर्छौँ हैन। एक भागमा त हामी के भन्छौँ त इन्टेन्सन। इन्टेन्सन भनेको के त इच्छा। इन्टेन्सन भनेको के त इच्छा। जस्तै मतलब यसलाई हामी अर्को नामले पनि चिन्छौँ, ओपिनियन। के भन्छ ओपिनियन। इन्टेन्सनको मतलब हुन्छ इच्छा है। त इच्छा हाम्रो के हुन्छ त हरेक टाइममा चाहिँ बदलिरहन्छ, टाइम टु टाइम चाहिँ चेन्ज भइरहेको हुन्छ हाम्रो इच्छा। त्यही भएर यो चाहिँ के हुन्छ त फिक्स हुँदैन। जस्तै कुनै म सेन्टेन्स लेखिरहेको छु, आई shall buy a car। अब यो सेन्टेन्स छ त यसमा चाहिँ फिक्स छैन। यो सेन्टेन्स के मतलब म किन्छु कि किन्दिनँ त्यो कुनै फिक्स छैन, किन्न पनि सक्छु किन पनि सक्दैन, यो नट फिक्स छ, फिक्सै छैन है। त्यसपछि अर्को जुन हुन्छ त्यो चाहिँ हाम्रो कुन हुन्छ, फ्युचर एक्सन। के हुन्छ त फ्युचर एक्सन हुन्छ। अब यो फ्युचर एक्सनको मतलब के, एउटा सेन्टेन्स लिएर हेरेको छु, माई फ्रेन्ड विल कम हेयर टुमोरो हैन। यो हाम्रो कुन एक्सन छ त फ्युचर एक्सन। माई फ्रेन्ड विल कम हेयर टुमोरो। के यो टुमोरो जुन छ आएछ, भोलि आएछ छैन आएको, के माई फ्रेन्ड आएको छ छैन आएको, त्यो मात्र के छ त हाम्रो फ्युचर एक्सन छ। भविष्यमा जुन काम हुन्छ त्यो छ, हुनसक्छ त्यो आउन पनि सक्दैन
फिक्सै छैन हैन, त्यो भनेको छ। हुनसक्छ त्यो दिन भोलिको दिन चाहिँ अर्को काम परिहाल्यो भने त्यो त आउन सक्दैन। त्यसैले यो के हुन्छ त नट फिक्स्ड हुन्छ है। फेरि अब यही कुरालाई हामी जब चेन्ज गरिदिन्छौँ, कुरा उल्टाइदिन्छौँ, जस्तै यो पहिला यति लेख्नु, त्यसपछि फेरि अगाडि म गर्छु। फेरि अर्को कन्डिसन आउँछ हाम्रो कि जब हामी यो विललाई आई र वीसँग युज गर्दा यसको बिहेभियर कस्तो हुन्छ, र यो स्याललाई अदर सब्जेक्ट त अदर सब्जेक्ट भनेको हाम्रो के छ त यहाँ पुरै डिस्क्रिप्सन छँदैछ है। जब हामी यस्तो बिहेभियर आउँछ भने यस्तो बिहेभियरमा कस्तो हुन्छ यसको युज, त्यति बेला के हुन्छ त यसको पोइन्ट अफ भ्यू के हुन्छ त फिक्स्ड हुन्छ। के हुन्छ फिक्स्ड, के हुन्छ फिक्स्ड। अब फिक्स्ड हुन्छ भने हामी यसलाई चाहिँ कसरी युज गर्छौँ त जब यसको बिहेभियर फिक्स्ड हुन्छ भने हुनसक्छ त्यस्तो बेलामा के हुन्छ त हामी के गरिदिन्छौँ प्रमिस, के गर्छौँ त प्रमिस। कसैसँग हाम्रो जब पोइन्ट अफ भ्यू फिक्स हुन्छ त्यति बेला हामी के गर्छौँ त आफ्नो जुन पोइन्ट अफ भ्यू हुन्छ त्यो चाहिँ कस्तो हुन्छ त फिक्स हुन्छ। जस्तै कसैले भनिदियो आई विल हेल्प यु, यसको मतलब के हुन्छ त्यो फिक्स छ, हेल्प गर्छ नै गर्छ है। र त्यसपछि हाम्रो अर्को यसमा युज हुन्छ कसरी डिटर्मिनेसन। अब यो डिटर्मिनेसन भनेको के हुन्छ, डिटर्मिनेसनको मतलब हुन्छ दृढ निश्चय भनेको। अब यति पढिसके हामी के गर्न सक्छौँ त कुनै पनि एक्जाम क्वालिफाई गर्न सक्छौँ त हामी लेख्न सक्छौँ यसमा आई विल क्वालिफाई द एक्जाम। दृढ निश्चय, यदि कन्फिडेन्स छ भने, पुरै प्रिपेयर छ भने हामी के गर्न सक्छौँ आफ्नो डिटर्मिनेसन स्ट्रङ बनाएर त्यसपछि हाम्रो पोइन्ट अफ भ्यू कस्तो हुन्छ फिक्स हुन्छ कि म गर्छु नै गर्छु है। अर्को टाइप आउँछ यसमा के त थ्रेट। अब यो थ्रेटको मतलब के हुन्छ, थ्रेटको मतलब हुन्छ धम्की है। जस्तै द आर्मी विल द सेल पनिश द टेररिस्ट। त अलिकति यहाँ दिमाग लगाउनु कि यहाँ के हुन्छ है, यहाँ विल हुन्छ कि स्याल हुन्छ। यो त फिक्स छ यहाँ कि मतलब जब कुनै टेररिस्टले क्राइम गर्छ भने त्यति बेला के हुन्छ त त्यो मतलब त्यो आर्मीले पनिस गर्छ नै गर्छ, त्यसमा केही छँदै छैन हैन। त यहाँ चाहिँ के हुन्छ विल हुन्छ कि स्याल हुन्छ, अलिकति दिमाग लगाउनु।
त बेसिकली यो जुन आर्मी छ द आर्मी त्यो चाहिँ कुन सब्जेक्ट छ? अदर सब्जेक्टमा छ कि आइबी छ? सबैलाई थाहा छ यो अदर सब्जेक्ट छ र हामीलाई थाहा छ कि मतलब जति बेला हाम्रो फिक्स मतलब पोइन्ट अफ भ्यू फिक्स हुन्छ भने त्यति बेला अदर सब्जेक्टसँग हामी के लगाउँछौँ त? स्याल लगाउँछौँ। त्यो अदर सब्जेक्टसँग हामी यहाँ के सेलेक्ट गर्छौँ त? स्याल, हैन? र त्यसपछि अर्को यसको तरिका छ हामी कसरी युज गर्छौँ, त्यसलाई हामी के भन्छ त? अफिसियल इन्स्ट्रक्सन। अफिसियल इन्स्ट्रक्सन भन्छ। अफिसियल इन्स्ट्रक्सनमा पनि युज गर्छौँ, हैन? जस्तै नो candidates will shall bring his her phone in the examination hall। अब यहाँ के छ भनेको यो एउटा अफिसियल इन्स्ट्रक्सन छ, हैन? जति बेला हामी एक्जामिनेसन दिन गइरहेको हुन्छौँ, मतलब एसएलसीको होस् चाहे 11-12 होस्, त्यति बेला के हुन्छ त्यो मेन पेपरमा लेखेको हुन्छ कि नो क्यान्डिडेट विल स्याल ब्रिङ हिज हर फोन इन द एक्जामिनेसन हल। यो एउटा अफिसियल इन्स्ट्रक्सन छ। यहाँ कुनैमा यस्तो पोइन्ट अफ भ्यू कस्तो हुन्छ त? फिक्स हुन्छ, यसमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, हैन? त जब हामी यसमा चाहिँ यो नो क्यान्डिडेट विल स्याल ब्रिङ यसरी हुन्छ भने त्यति बेला हामी अब यहाँ के सेलेक्ट गर्ने? विल कि स्याल, हैन? त यसमा चाहिँ जब हामी यसलाई हेर्छौँ भने नो क्यान्डिडेट्स, यो नो क्यान्डिडेट्स के छ भनेको यो छ अदर सब्जेक्ट। त अदर सब्जेक्टको लागि हामी यहाँ के युज गर्छौँ त? स्याल, है? त पहिला यति लेखौँ, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। अब यसपछि चाहिँ जुन आउँछ त्यो चाहिँ हाम्रो अर्को टेन्स हुन्छ, हैन? के हुन्छ? फ्युचर कन्टिन्युअस, हैन? के हुन्छ? फ्युचर कन्टिन्युअस। त हामी अब यो फ्युचर कन्टिन्युअसको लागि के युज गर्छौँ त? विल, स्याल, हैन? त्यसपछि युज गर्छौँ हामी बी। अनि कन्टिन्युअसको लागि हाम्रो कन्डिसन कस्तो छ? बियोनको साथमा आइएनजी फर्म, हैन? त्यही न हो, बियोनको साथमा आइएनजी फर्म हामी युज गर्छौँ कन्टिन्युअसको लागि। त अब यहाँ चाहिँ के हुन्छ भनेको यो त सबै हाम्रो के भयो त? हेल्पिङ वर्ब के भयो? हेल्पिङ वर्ब। र यो हाम्रो के भयो त? मेन वर्ब। त यो हेल्पिङ वर्बसँग जुन आएको छ यो कुरा, यो यसलाई हामी के भन्छौँ त? यसलाई भन्छौँ हामी पार्टिकल। के भन्छौँ? पार्टिकल भन्छौँ। र यो पार्टिकल जहिले पनि कोसँग मिलेर आएको हुन्छ त? या त बस्छ त्यो मेन वर्बसँग जहिले पनि हुन्छ, है? जस्तै एउटा सेन्टेन्स लिएर हामी क्लियरै गर्छौँ। त्यही माथिको सेन्टेन्स नै, he write a letter, हैन? त्यसलाई हामी कसरी लेख्छौँ यसमा? he, हैन? अब यसबाट हामी कस्तो यो गर्ने, के युज गर्ने? विल युज गर्ने कि स्याल युज गर्ने, हैन? हाम्रो फिक्स पोइन्ट हेर्नुपर्छ। he will be writing a letter, हैन?
अब यही सेन्टेन्सलाई यदि हामी नेगेटिभ बनायो भने कसरी लेख्ने? यही सेन्टेन्सलाई नेगेटिभ बनाएर एक्सपेक्टेड बनाउँदा नेगेटिभ कसरी हुन्छ? यो कुरा ध्यानमा राख्नु। यस्तो सेन्टेन्सहरुमा हामी कन्फ्युजमा पर्न सक्छौँ कि हामी जहिले पनि हेल्पिङ वर्बसँग चाहिँ के राख्छौँ त? नोट लगाएर राख्छौँ नेगेटिभ बनाउनको लागि। जहिले पनि हेल्पिङ वर्बसँग नोट लगाउँछौँ है। त यो सेन्टेन्समा के हुन्छ? ही विल, यो त हाम्रो के छ? हेल्पिङ वर्ब। त हेल्पिङ वर्ब पछि हामी के युज गर्छौँ? नोट है। र यो बी जुन छ त्यसले पनि कोसँग हुन्छ त? यो मेन वर्बसँग हुन्छ। नोट बी राइटिङ अ लेटर हैन। फेरि अब यही सेन्टेन्सलाई यदि क्लोज एन्डेड क्वेसन बनाउनु छ भने कसरी बनाउने त? विल सब्जेक्ट ही अनि त्यसपछि यो बी राइटिङ अ लेटर। त्यसरी चाहिँ हामी के गर्छौँ त? बनाउने गर्छौँ हैन। अब यसपछि फेरि आउँछ हाम्रो अर्को टेन्स। यसलाई हामी के भन्छौँ त? फ्युचर पर्फेक्ट हैन। के भन्छौँ? फ्युचर पर्फेक्ट। ठीक है। के छ त? फ्युचर पर्फेक्ट। त फ्युचर पर्फेक्टको लागि हामी यहाँ के युज गर्छौँ? फ्युचरको लागि विल स्याल हैन। फ्युचरको लागि हामी के युज गर्छौँ? विल स्याल। अनि एउटा पार्टिकल हामी जोड्छौँ सानो, ह्याभ। अनि पर्फेक्टको लागि हामी के युज गर्छौँ? थर्ड फर्म अफ वर्ब हैन। त्यसलाई हामी के भन्छौँ त? यो हाम्रो हेल्पिङ वर्ब हैन। अनि यो जुन छ यसलाई हामी के भन्छौँ त? पार्टिकल हुन्छ। पार्टिकल हैन। जस्तै एउटा सेन्टेन्स लिएर हामीहरू एक सेन्टेन्स लिएर ही राइट अ लेटर। यसको अकर्डिङ हामी चाहिँ कसरी सेन्टेन्स बनाउँछौँ? ही विल ह्याभ रिटेन अ लेटर। अब यही सेन्टेन्सलाई नेगेटिभ बनाउनु पर्यो भने के गर्ने त? ही विल नट ह्याभ रिटेन अ लेटर हैन। सिम्पल छ। अब योभन्दा अगाडि मलाई लाग्छ कि सबैले बनाउन सकिन्छ हैन।